सबै सहारा छोड बेसहारा हौ, परमात्मा तिम्रो प्रतीक्षामा छ। बेसहारा हुने हिम्मत चाहियो, त्यो आँट चाहियो। सबैभन्दा बहादुर व्यक्ति त्यो हो जो बेसहारा हुन तयार भयो। सहारा नै त बन्धन हो। जहाँ सहारा खोज्छौं त्यहाँ आश जन्मिन्छ। आश दुःखदायी छ। फलानाले सुख देला कि, यो गरे सुख पाइएला कि, आशै आशमा हाम्रो जीवन जेलिएको छ। छोराछोरीले राम्रो गरिदिए सुख पाउला, बुवा आमाले राम्रो गरिदिए सुख पाउला, श्रीमतीले राम्रो गरिदिए सुख पाउला, श्रीमानले गरिदिए सुख पाउला, इष्टमित्र साथीभाइ, समाज सरकार सबैले मलाई राम्रो गरिदियोस् भन्ने आशा छ भित्र। त्यही आशा पुरा नहुँदाखेरि हामी अत्यन्तै दुखी हुन्छौँ। आफू बाहेक अरूसँग आशा गर्नु नै दुःखको मूल कारण हो। आशा अरूबाट होइन। जहाँ जहाँ आशा गर्छौं, जहाँ जहाँ सहारा लिन खोज्छौं, त्यहाँ त्यहाँ असन्तुष्टिको सामना गर्छौं, अशान्तिको सामना गर्छौं। आशा, अपेक्षा यसले अप्ठ्यारोमा पार्छ। तर आशा नगरिकन केही हुँदैन, हामीलाई त्यही लाग्छ। होइन, आशा नगर्नुको अर्थ कर्म नगर्नु होइन। काम गरेपछि परिणाम त आउँछ। आशा गरे पनि आउँछ, नगरे पनि आउँछ। तर आशा गरेर आयो भने सामान्य लाग्छ। तर मैले आशै गरेको थिइनँ, पाएँ भने हर एक कुरा उपहार लाग्छ। उपहार पाउँदा कति खुसी हुन्छौँ हामी, कति सुखको अनुभव गर्छौँ। त्यत्तिकै आयो नि, कसैले उपहार दियो, मेहनत पनि थिएन, उपहार पाइयो। उपहारमा जुन खुसी हुन्छ त्यस्तै खुसी हुन्छ आशा रहित उपलब्धिमा। मैले काम गरेँ, बस छोडिदिएँ, परिणामको आश पनि थिएन, तर परिणाम आयो। मन गदगद हुन्छ, हर्षित हुन्छ। तर त्यही परिणाम आश गरेर आयो भने, आश गरे जति आयो भने ठिक ठिकै, मैले आश जति गरेको थिएँ त्यति आयो, राम्रै भयो भन्यो, सामान्य खुसी। आश गरेको जति आएन भने आए पनि दुखी, पाएर पनि दुखी। यो आशा दुःखदायी छ। आशा गर्नै पर्छ, जरुरी रहन्छ। नगरे पनि सबै कुरा पाइन्छ। हामी सबैतिर आशा गरेका हुन्छौँ। सम्पत्तिले सुख देला आशा छ, सम्बन्धले सुख देला आशा छ। यहाँ त हरेक सम्बन्धबाट सुख खोजिरहेका हुन्छौँ। सबैको सहारा खोजेका छौँ। सम्पत्तिको सहारा, परिवारको सहारा, इष्टमित्रको सहारा, साथीभाइको सहारा, त्यतिले नपुगेर गुरुको सहारा, भगवानको सहारा। कहीँ न कहीँ हामीलाई बाँच्नको लागि सहारा चाहिन्छ। र यो सूत्रले भन्छ, तिमी बेसहारा हौ। सारा सहारा छोडिदेऊ। जुन बेलामा सहारा छोडिदियो, आशा सबै टुट्यो।
मलाई कसैको सहारा चाहिएन, सब सहारा छोडिदिने। सहारा छुट्यो, अपेक्षा छुट्यो, आशा छुट्यो। आशा छुट्यो, व्यक्ति मोक्ष भयो, मुक्त भयो, स्वतन्त्र भयो। त्यही हो फ्रिडम, त्यही हो स्वतन्त्रता। हामीले कहाँ स्वतन्त्रताको अर्थ बुझेका छौँ र? हामी त आफू छाडा हुनुलाई चाहिँ स्वतन्त्रता ठान्छौँ, त्यस्तो होइन। आशा नै बन्धन हो, कसैको सहारामा बाँच्नु नै बन्धन हो। उसको सहारामा छु, ऊ भएन भने अब म अतालिन्छु, कसरी बाँच्ने होला है, मन अतालिन्छ। मैले अघि नै भने, चाहे त्यो सहारा गुरु नै किन नहोस्। धेरै आध्यात्मिक क्षेत्रहरूमा व्यक्तिले अरू सहारा त छोड्दै छोड्दै आउँछ, अन्तिममा गुरुको सहारा समाउँछ, ईश्वरको, भगवानको सहारा समाउँछ। जसको सहारा लिए पनि त्यो आशा हो, त्यो सहारामा त त्यो शक्ति हुँदैन। सहारा छोडिदेऊ, कुनै आशा छैन, कुनै सहारा छैन, जस्तो छ त्यस्तै छोडिदेऊ। ईश्वर जतिखेर पनि साथमा हुन्छ। ईश्वर त्यसको लागि हो जो सहाराहीन भयो, सहारा विहीन भयो। होइन भने त अरूलाई किन ईश्वर चाहियो नि? त्यही सहारा छँदैछ नि, यही भए भइहाल्छ नि। भगवान पनि आफ्नो कल्पनाको बनाएको छ, त्यही कल्पनाको तिम्रो भगवान तिम्रो लागि सहारा भयो। तिम्रो सहारा भनेको कल्पना भयो, बस पुगिहाल्यो नि। कि त हामी कल्पनामा केही बनाइरहेका हुन्छौँ, उसको सहारामा हुन्छौँ, या कहीँ न कहीँ केही स्वार्थ हुन्छ, केही पाउने इच्छा हुन्छ, अभिलाषा हुन्छ, त्यसकारण हामी नजिक हुन्छौँ। होइन भने नजिक हुँदैन थियो होला। भगवानबाट पनि केही आशा हुँदैन थियो भने हामी भगवानको पछाडि किन लाग्थ्यौँ होला र? हामीलाई भगवान चाहिन्न थियो। भगवानसँग आशा छ नि, सुख पाउँछु, भगवानको कृपा भयो भने यो जन्म पनि सफल हुन्छ, सुखदायी हुन्छ, मरेपछि पनि भगवानले मलाई लिन आउनुहुन्छ, वैकुण्ठ धाम लैजानुहुन्छ। कति राम्रो आशा पालेर बसेका छौँ। त्यो आशा केही जाने टुट्यो, भगवानले वैकुण्ठ लानुहुन्न, अहिले पनि केही गरिदिनुहुन्न भन्ने थाहा पायो भने भोलिपल्ट भगवान छोडिदिन्छ। हाम्रो त स्वार्थको सम्बन्ध छ। सारा जगतसँग हामीले स्वार्थको सम्बन्ध राख्यौँ। तर जसले सहारा छोडिदियो उसको हर एकसँग प्रेमको सम्बन्ध हुन्छ, किनभने लिनै छैन, स्वार्थ नै छैन। अब त उस जसलाई जे पनि गर्छ निस्वार्थ गर्छ। निस्वार्थ सेवामा जति आनन्द छ अरू कहाँ पाउनु त्यस्तो आनन्द। तर हामी त कहाँ हो त्यो निस्वार्थता? हाम्रो त आशले मार्यो। यो भयो भने यो हुन्छ, यो भए यो हुन्छ, सारा हिसाब किताब गरेर बसेका छौँ। गुरुबाट केही प्राप्त हुन्छ अनि हामी गुरुको पछाडि छौँ। केही ज्ञान पाइन्छ, गुरु भक्ति गर्यो भने सिधै स्वर्ग पाइन्छ रे। के हो आशा बनाएको। जुन दिन थाहा पाइयो कि गुरुको भक्ति गरेर, गुरुको प्रेममा परेर केही पनि पाइँदैन, न स्वर्ग पाइन्छ न यहाँ केही पाइन्छ, केही पाइनेवाला छैन भनेर बुझ्यो भने व्यक्तिले छोडिदिन्छ गुरु। के काम त्यस्तो गुरु जसबाट केही पाइँदैन, जसमा आशा छैन, आशा जोडिँदैन, सहारा जोडिँदैन, त्यो चिज कसैले खोज्दैन। र यो सूत्रले बडो गजब कुरा गर्छ। तिमी सहारा छोड। यो सूत्र र पुरै व्यवस्थामा कहीँ तालमेल मिल्दैन। हाम्रा धार्मिक रीतिरिवाजहरू
हाम्रो परम्परा, हाम्रो संस्कार, संस्कृति कहीँ यो सूत्रसँग मेल खाँदैन। हामी त जे पनि गरेका हुन्छौँ सहाराको लागि गरेका हुन्छौँ। कहीँ न कहीँ सहारा पाइयोस्, आफ्नो लागि होस्, मलाई राम्रो होस्, आशाले बाँधिएका छौँ। तर यो सूत्र भन्छ सहारा छोड, आशा छोड। त्यसकारण मैले सुरुमै भने यो हिम्मतिलाहरूको काम हो, बहादुरहरूको काम हो। त्यसकारण म बार बार भन्छु, ध्यान कायरहरूको काम होइन, ध्यान त बहादुरहरूको काम हो। ध्यान गर्नको लागि धेरै ठुलो साहस चाहिन्छ। कुन साहस? सहारा छोड्ने साहस। जस्ताको तस्तै समर्पण, यही आफूलाई डुबाइदेऊ, छोडिदेऊ, जहाँ छौ तिमी त्यही, जे छ सबै त्याग। कसैको सहारा छैन, केही पनि छैन, सहारा विहीन हौ। त्यो बेलामा, जुन बेलामा व्यक्ति सहारा छोडिदिन्छ, त्यसले ब्रह्माण्डको सारा जगतको सबैभन्दा मूल सहारा उसैले प्राप्त गर्छ। जसले त्याग्यो उसैले पायो, जसले छोड्यो उसैले समायो, जो डुब्यो त्यही पार भयो। अचम्म छ, यो उल्टो जगत हो। अध्यात्म जगत हाम्रो जस्तो होइन, हाम्रो सोच जस्तो होइन, हाम्रो मनको संसार जस्तो होइन। यो फरक संसार हो। हाम्रो जगतमा त जो डुब्यो त्यो त गयो। बिचमा समुद्रमा डुब्यो भने, पानीमा डुब्यो भने त मर्यो नि त। त्यसकारण हामी भन्छौँ डुब्नु हुँदैन, पार हुनुपर्छ। त्यही भएर हामी के भन्छौँ? भगवान मलाई पार लगाइदेऊ, यो दुःखको सागरबाट, भवसागरबाट मलाई मुक्त गराए। मलाई भगवानले पार लगाइदिने हो कि गुरुले पार लगाइदिने हो कि? हामीलाई त पार लगाउने मान्छे चाहियो, तार दिने मान्छे चाहियो। तर अध्यात्म त्यसको विपरीत छ। अध्यात्मले भन्छ तार्ने होइन, डुब्ने, डुबा। आफूलाई पुरै छोडिदेऊ, बेसहारा हौ, तिमी डुबा, तिमीले ब्रह्म पाउँछौ। सारा जगत तिम्रो हो, सबै तिम्रो हो। जसले छोड्यो, जो डुब्यो त्यही पार भयो। डुब्ने मात्रै पार हुन्छ, पार हुने त पार भएन। हामी इच्छाद्वारा पारी हुन चाहन्छौँ, हामी कामनाद्वारा पारी हुन चाहन्छौँ। कामनालाई नै समातेर कामनाबाट कसरी मुक्त हुन सकिएला खै? त्यसकारण यो सूत्रको गहनतालाई बुझौँ। बेसहारा हौ, सम्पूर्ण सहारालाई छोड। परमात्मा तिम्रो प्रतीक्षामा छ। परमात्मा पर्खेर बसेको छ, कहिले मेरो साथमा आउला। परमात्माले चाहिँ आशा गरेर बसेको छ। तर हाम्रो आशा र उसको आशामा कहीँ तालमेल मिल्दैन। त्यसैले हामी दुःखको दलदलमा फँसेका छौँ। र कुनै पनि सहारा ढल्नको लागि छ। कुनै पनि बैशाखी भाँचिनको लागि छ। के गर्ने? संसार यस्तै छ। जसको सहारा लियो त्यही टुट्छ। को चाहिँ सधैँ मेरो साथमा हुन्छ र? प्रकृतिले हामीलाई कसैलाई पनि सधैँ एकै ठाउँमा राख्दैन। जति सुकै ठुलो सहारा भए पनि, जति महत्त्वपूर्ण सहारा भए पनि के गर्नु? समयले त्यो सहारा छुटाइदिन्छ, मृत्युले टुटाइदिन्छ। कसैसँग सँगै बस्न सकिँदो रहन्छ सदा सदा। आज छ भोलि छैन, सब भत्किनेवाला छ। हामीले बनाएको यो मनको संसार कुनै दिन चकनाचुर हुनेवाला छ। चाहे सम्पत्ति होस्, सम्मान होस्, सम्बन्ध होस्, स्वास्थ्य होस्, जे सुकै होस्, आज छ भोलि हुँदैन। सत्य यही हो। त्यसकारण त्यो सहारा टुटुन्जेलसम्म किन प्रतीक्षा गर्ने? एकैछिन छोडेर हेरौँ। फेरि छोड्नुको अर्थ
बाहिरी सहारा नलिनु भनेको होइन, फेरि हामी बुझ्दैनौँ। फेरि सहारा कसैको पनि नलिनु, आशा नलिनु भनेको छ। त्यसकारण घरको सम्पत्ति पनि छोडिदेऊ, परिवारलाई पनि छोडिदेऊ, सबै छोडिदेऊ, सम्पत्ति पनि हटाइदेऊ, त्यस्तो होइन। बाहिरी कुराहरू वस्तु हटाएर त्यागेर के हुन्छ र? एउटा वस्तु त्याग्यो अर्को वस्तु प्राप्त गर्छ। जसरी हामी दान दिन्छौँ नि, एउटा चिज दान दियो त्यसको बदलामा अर्को चिजको आशा हुन्छ हामीलाई। अलि राम्रो दान दियो भने पछि मरेपछि फेरि प्राप्त हुन्छ। दान कैयौँ गुणा भएर आउँछ, फिर्ता आउँछ। दान खेर जाँदैन, दियो पछि पाइन्छ, धेरै पाइन्छ। त्यो पाउने आशामा दिएका हुन्छौँ। अहिले हामीले कहाँ दिन्छौँ र कसैलाई लगानी गर्छौँ? हामी त व्यवसायी भयौँ, व्यापारी भयौँ। हाम्रो आशाले हामीलाई व्यापारी बनाएको छ। धर्म त्यसै कहाँ गर्छौँ र? धर्म गरेपछि के पाइन्छ? पुण्य पाइन्छ, अनि मात्रै गर्छौँ। पुण्य नपाउने भयो कसले धर्म गर्थ्यो होला र? हामी त व्यापारै गर्छौँ। सत्य यही हो। त्यसकारण हामीले जानेनौँ। सब आशामा, सब क्रय विक्रयमा हामी रुमल्लिएका छौँ। हामी आशा छोड्न तयार छैनौँ। त्यसैले के गरौँ? बाहिरको त्याग्नु होइन, मनमा भएको आशा चाहिँ त्याग्नु। बाहिरी सम्पत्ति त्याग्नु पर्दैन, परिवार त्याग्नु पर्दैन। जस्तो छ परिवारबाट जे अपेक्षा छ त्यसलाई त्यागिदेऊ। यति सुन्दर हुन्छ परिवार, यति प्रेमल हुनुहुन्छ, हिसाबै छैन। किनभने आज परिवारमा अलिकति पनि कटुता छ भने अपेक्षाको कारणले छ, मेरो इच्छाको कारणले छ, मेरो कामनाको कारणले छ, मेरो वासनाको कारणले छ, मेरो सहाराको कारणले छ। म त परिवारलाई बैशाखी बनाएको हुन्छु, उसको सहारामा हिँडिरहेको छु। अनि मलाई अपेक्षा छ नि सधैँ मेरो सहारा बनिरहोस्। कुनै दिन सहारा बनेन अनि हामी आगो हुन्छौँ, रिसाइहाल्छौँ। मैले भने जस्तो गरेन, मेरो इच्छा पुरा भएन, हामी रिसाइहाल्छौँ। तर यदि सबै प्रकारको कामनालाई त्यागिदियो व्यक्तिले, कामनाको अर्थ केही पाउने, परिवारबाट पाउने, अरूबाट पाउने, मैले यो पाउनुपर्छ भनेर जुन आशा बाँधेको छ, अपेक्षा राखेको छ, त्यसलाई एकैछिन पनि हटाइदियो भने सारा असन्तोषहरू सबै गए। सारा झन्झट झमेलाहरू सबै आजको आजै सकिए। जति पनि मनमा समस्या थिए ती सबै समस्या गए। चङ्गा हुन्छ व्यक्ति, व्यक्ति त मुक्त भयो। सारा दुःखबाट तत्क्षण अहिले मोक्ष भयो, मुक्त भयो। किनभने दुःख भनेकै आशा हो, दुःख भनेकै सहारा हो, दुःख भनेकै अपेक्षा हो। धेरै बेर सकिएन, कमसे कम ध्यानको बेलामा 5 मिनट होला, 5 मिनट मात्रै पनि कुनै व्यक्ति अपेक्षा रहित हुन सक्यो, आशा रहित हुन सक्यो, त्यागिदियो सबै कुरा। केही पाउनु छैन, ध्यान बसेको छ। हामी त ध्यान बस्दा पनि हामीलाई त पाउनुपर्छ। ओहो, म ध्यान गरिरहेको छु, भगवान देखिन्छ कि देखिँदैन? आत्मा ज्ञान हुन्छ कि हुँदैन? ब्रह्म ज्ञान हुन्छ कि हुँदैन? ध्यान गरेपछि त के पाउने भन्छन्, मैले पाउँछु कि पाउँदिनँ? म बुद्ध बन्छु कि बन्दिनँ? ओहो हो, आशाको पोका लिएर, भारी कामनाको भारी लिएर ध्यानमा बस्छ। अब के गर्नु भन्नु त? ध्यान त केही पाउनको लागि होइन, भएको सबै गुमाउनको लागि। भएको के छ हामीसँग? अरू त के छ र? त्यही आशा छ, अरू केही पनि छैन। आशको भारी बोकेर हिँडेका छौँ। त्यो फाल्न, त्यो त्याग्न, एउटा आशाका खोलहरू उतारेर फाल्दै जानुपर्छ। सहारा विहीन हुनुपर्छ। कुनै सहारा छैन। जे पनि सहारा थियो सब छुट्यो। सब सहारा छोट, खाली बना, शान्त मौनमा प्रवेश गर। किनभने कोलाहल भनेकै हाम्रो आशा हो। त्यसैबाट दुनियाँ विचार जन्मिन्छ।
जसले अपेक्षा छोड्यो, आशा छोड्यो, सहारा छोड्यो, त्यो व्यक्ति स्वतः मौनमा प्रवेश गर्छ। गहिरो शान्ति। 5 मिनट काफी छ। 5 मिनट मात्रै मनलाई खाली बनाइदेऊ। मनमा कुनै कुण्ठा नपालौँ, कुनै अपेक्षा नबनाऊ, कसैको सहारा नल्याऊ। 5 मिनट न हो, फेरि एकछिनपछि सहारा ल्याउँला नि। 5 मिनटको लागि म कुनै सहारा लिन्न, सब त्यागिदिन्छु। यति गरे पुग्छ। साधना यही हो। पाउने साधना हुँदै होइन, साधना हो गुमाउने। जसले गुमाउन सक्यो, भएको छोड्न सक्यो, त्यही मुक्त भयो। पाएर कोही पनि मुक्त हुँदैन। जति पाउँदै गयो त्यति भारी बोक्दै गयो। मनमा बोझ नबोक्ने। बाहिर होस् न, सम्पत्ति होस्, सम्मान मान प्रतिष्ठा सबै कुरा होस्, त्यसलाई हटाउनु पर्दैन। सबै कुरा होस्। किनभने जुन व्यक्ति बेसहारा भयो, मान उसैको हुन्छ, सहारा उसैले पाउँछ। आश गर्ने व्यक्तिलाई, माग्ने व्यक्तिलाई कसैले इज्जत गर्दैन, तर जसले माग्दैन पाउँछ। त्यसैले नमाग्नेलाई चाहिँ दिन मन लाग्छ, उसको आवश्यकता हेरेर दिन मन लाग्छ। जो सधैँ माग्छ उसको आवश्यकतै भए पनि दिन मन लाग्दैन। मागेर दिनु र उपहार उसलाई दिनुमा आकाश जमिन फरक छ। त्यसकारण माग्ने प्रवृत्तिलाई त्यागौँ, आशालाई त्यागौँ। चाहे त्यो आशा कुनै पनि प्रकारको होस्, धन सम्पत्तिको आशा होस् कि ध्यानको आशा होस्, मान प्रतिष्ठाको आशा होस् या भगवान प्राप्तिको आशा होस्, प्राप्ति सबै हानिकारक छ। प्राप्तिमा व्यक्ति डुब्यो, प्राप्तिले समात्यो भने अब मान्छे मुक्त हुन सक्दैन। एउटा कुरा पायो फेरि अर्को पाउने रहर, फेरि एउटा पायो फेरि अर्को पाउने रहर। ओहो, कहिले पुरा हुन्छ होला है, कहिले पुरा हुँदैन। त्यसकारण यो पाउने आशा र सहारा, म यो भए मात्रै बाँच्छु, यो नभए त म सिद्धिहालेँ नि, खत्तम भयो, यो सहारामा त म बाँचेको छु नि। होइन होइन, एकपटक सहारा छोडेर हेरौँ त कस्तो स्वतन्त्रताको अनुभव हुन्छ बाबा। उसले आफ्नो आत्मशक्ति के हो अनि थाहा पाउँछ। सहारा समाउन्जेलसम्म त्यो सहाराको शक्ति थाहा हुन्छ, आफ्नो शक्ति थाहा हुँदैन। जसले सहारा सब छोड्यो अनि उसले आफ्नो शक्ति बोध गर्छ, आत्मशक्तिको बोध गर्छ। र जसले आत्मशक्तिको बोध गर्यो उसको लागि परमात्मा शक्ति टाढा हुँदैन अब। किनभने आत्मापछि त परमात्मै हो नि। आत्मज्ञान अनि परमात्मा ज्ञान। जसलाई आत्माकै अत्तो पत्तो छैन उसले परमात्मा जान्ने त कुरै भएन। र आत्मज्ञानमा त्यही व्यक्ति मात्रै जान सक्छ जसले बाहिरी शक्तिलाई छोडिदियो, सहारा छोडिदियो। सहारा समाउन्जेलसम्म त्यही सहाराको शक्ति। आत्मा धेरै टाढा हुन्छ। सहारा टुट्यो, व्यक्ति आफूतिर फर्किन्छ। त्यसकारण सूत्र एक पटकमा फेरि दोहोऱ्यौँ, याद गरौँ। सबै सहारा छोड, परमात्मा तिम्रो प्रतीक्षामा छ। परमात्माको अर्थ वैभव, पूर्णता, सम्पन्नता। जसले परमात्मालाई पायो उसको लागि अब केही पाउन बाँकी रहेन। अन्तिम तृप्ति। अब कहीँ पनि अतृप्ति रहेन, पूर्ण भयो। अब कुनै पाउने अपेक्षा केही रहँदै रहेन। त्यो पूर्णताको अनुभव सहारा विहीन हुनुमा छ। यसले गर्दै हुन्छ कि उसले गर्दै हुन्छ कि, यो धर्म गर्न पाए हुन्छ कि, यो काम गर्न पाए हुन्छ कि, यो गुरुले दिन्छ कि त्यो गुरुले दिन्छ कि, ओ हो
कति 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 खोज छ हाम्रो। प्रारम्भ हो, सुरुमा चाहिन्छ पनि, बाटो देखाउनको लागि कोही चाहिन्छ, तर बाटोलाई समातेर बस्न चाहिँ हुँदैन। बाटो देखाइदियो, हिँड्नुपर्छ आफू। गुरु चाहिन्छ, नभई हुँदैन, सही कुरा हो। सिकाउने मान्छे नभई कसरी काम गर्नु नि, कसरी बाटो हिँड्नु? देखाउने मान्छे त चाहियो नि त। बाटो देखाउने चाहियो, सिकाउने मान्छे चाहियो। तर हामी के गर्छौँ? बाटो देखाउने मान्छेले बाटो देखाएपछि त हिँड्नु पर्यो नि भाइ, हिँड्दैनौँ, देखाउने मान्छेलाई समातेर बस्छौँ। गुरु भनेको त गाइड मात्रै हो, बाटो देखाउने हो, त्यसलाई समाउने होइन। गुरुले देखाएको बाटोमा हिँड्ने हो। कति राम्रो बाटो देखाइदेऊ गुरु भनेको छ, बाटो हिँड्नु छैन, गुरुलाई चप्प समातेर बस्यो। अब फस्यो, सहारा लियो गुरुको उसले। अब यही सहारा उसको लागि बन्धन बन्छ। जसरी हामी नदी तर्छौँ, डुङ्गामा नदी तर्यौँ, अब डुङ्गा समातेर बस्छ र? डुङ्गा त नदी तरुन्जेलसम्म हो, तर्यो, डुङ्गा छोडिदियो, अब आफ्नो बाटो लाग्यो। गुरु त्यही हो, गुरु हो डुङ्गा, जसले हिँड्न सिकायो, अगाडि बढ्न सिकायो। सिकाएपछि आफू अगाडि बढ्ने। गुरु त छुट्छ, छोडिदिनुपर्छ, होइन भने गुरु नै बन्धन हुन्छ। यो सत्य कसरी बुझ्ने होला? हामी बुझेर पनि बुझ्दैनौँ, फेरि समय हाल्छौँ, के गर्ने बानी लागेको छ। र जबसम्म सहारा छोड्दैनौँ, आशा छोड्दैनौँ, तबसम्म मुक्ति असम्भव। बन्धन नै आशा हो, बन्धन नै सहारा हो। अनि त्यसैलाई नछोडेपछि अनि मुक्त कसरी हुने नि? त्यसलाई छोडिदियो, अहिलेको अहिले मोक्ष।